नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले अटिजम केयर नेपाल सोसाइटीले पछिल्लो चरणमा सञ्चालन गरेका कार्यक्रमका विषयमा तयार पारिएको एक सामग्री, परिलक्षित संस्थाले उत्पादन तथा प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौँ। नमस्कार दीपक सर, के कति कामले आउनु भएको नि? हजुर, अपाङ्गता क्षेत्रको विज्ञ हुनुहुन्छ। स्वास्थ्य सम्बन्धीको ऐन नियममा अपाङ्गता मैत्री स्वास्थ्य सेवा सुविधा उपलब्ध गर्ने भनेको छ, तर अपाङ्गता मैत्री भनेको चाहिँ के हो प्रष्ट पारिदिनुहुन्छ कि भनेर आएको नि। ल सुन्नुहोस्, अपाङ्गता भित्रको विविधतामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकताहरू फरक फरक हुन्छन्। स्वास्थ्य कर्मीहरूले उनीहरूको आवश्यकताहरूको पहिचान गरी सोही अनुसार उपचारको व्यवस्था गर्नुपर्छ भन्न खोजिएको हो। जस्तै बहिरा व्यक्तिका लागि सांकेतिक भाषाको दोभाषे, दृष्टिविहीनका लागि ब्रेल, अडियो रेलिङ र गाइडिङ ब्लक, सुस्त श्रवणका लागि क्याप्सनिङ, बौद्धिक अपाङ्गताका लागि सरल भाषा र चित्र, बहिरा दृष्टिविहीनहरूका लागि स्पर्श संकेत, शारीरिकका लागि र्याम्प, अग्लो होचो बनाउन मिल्ने बेड र लेबर बेड, कमोड र बारयुक्त शौचालय, व्हीलचेयर छिर्ने ढोका र घुमाउन मिल्ने ठाउँ, होचापुड्काहरूका लागि होचो स्थानमा चुकुल र धारा, पहुँचयुक्त उपचारका उपकरण र औषधि, सहयोगी अपाङ्गता विशेषज्ञ स्वास्थ्य कर्मी आदि। याद राखौँ, अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य अधिकार सुनिश्चित गरौँ। जनहितमा जारी सन्देश UNDP को सहयोगमा अपाङ्गता भएका महिलाहरूको महासंघ नेपाल। अटिजम केयर नेपाल सोसाइटी अटिजम अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यस संस्थाले सन् 2008 स्थापना भएर अटिजम अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि काम गर्दै आएको छ। सन् 2008 यस संस्थाको स्थापना काठमाडौँमा गरिएको भए तापनि विगत 2 ललितपुर जिल्लाको हरिसिद्धिमा रहेर अटिजम अपाङ्गता भएका बालबालिकाहरूको लागि सेवा प्रदान गरिरहेको छ। अटिजम केयर नेपाल सोसाइटीले अटिजम अपाङ्गता भएका बालबालिकाहरूको शिक्षा, स्वास्थ्य, व्यावसायिक तालिमहरू प्रदान गर्नुका साथै उनीहरूका अभिभावकहरूका लागि पनि विभिन्न तालिमहरू प्रदान गर्दै आएको छ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यस संस्थाले पछिल्लो चरणमा अटिजम अपाङ्गता भएका व्यक्तिहरूको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ भन्ने सन्दर्भमा अटिजम केयर नेपाल सोसाइटीका अध्यक्ष डाक्टर सुनिता मल्लिकु अमात्य, प्रशासकीय प्रमुख सुरेन्द्र बज्राचार्य, अटिजम केयर सोसाइटी गण्डकी प्रदेशका अध्यक्ष राजेन्द्र मान उदास, अटिजम केयर सोसाइटी लुम्बिनीका विशेष शिक्षिका तथा अभिभावक मल्लिका घिमिरे, कर्णाली प्रदेश सुर्खेतका सभा सदस्य तथा अभिभावक सुशील थापा र अटिजम केयर चितवन सोसाइटीद्वारा सञ्चालित भरतपुर बाल मन्दिर अटिजम विशेष विद्यालयकी विशेष शिक्षिका प्रमिला न्यौपानेसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नुभएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। अटिजम केयर नेपाल सोसाइटीले स्थापना कालदेखि नै अटिजम अपाङ्गता भएका बालबालिकाहरूको हक, हित र अधिकारको लागि काम गर्दै आएको छ। यस संस्थाले अटिजम अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरूलाई दैनिक क्रियाकलापदेखि शिक्षा, स्वास्थ्य, शिव विकास, अभिभावक तालिम लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिँदै आएको छ। यस संस्थाले काठमाडौँ भन्दा बाहिरका विभिन्न जिल्लाहरूमा पनि नेटवर्क स्थापना गरेर अटिजम अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गरिरहेको छ। अटिजम केयर नेपाल सोसाइटीबाट विभिन्न तालिम लिने अवसर प्राप्त गरेको र यसै संस्थाको सल्लाह सुझाव अनुसार लुम्बिनीमा संस्था स्थापना गरी काम गर्दै आएको बताउनुहुन्छ अटिजम केयर सोसाइटी लुम्बिनीका विशेष शिक्षिका तथा अभिभावक मल्लिका घिमिरे। अटिजम केयर नेपाल सोसाइटीले हामीलाई धेरै नै हेल्प गर्नुभएको छ। मैले मेरो बच्चालाई अटिजम भएपछि 2 ट्रेनिङ पनि त्यही लिएको हो। ट्रेनिङको अन्तिम दिन चाहिँ तपाईँहरूको के इच्छा छ त अब गएर के गर्ने विचार छ
भएपछि मैले यहाँ संस्था खोल्ने विचार गरेको छु बुटोलमा गएर भन्दा उहाँको म्यामले नै अब टिचर्स ट्रेनिङ हुन लागिरहेको छ डट ट्रेनिङ, त्यो बेलामा चाहिँ तपाईँलाई हामीले भन्छौँ त्यस्तो तपाईँको उद्देश्य छ भने पछि गएर तपाईँले ट्रेनिङ लिन सक्ने हुनुहुन्छ भन्नुभएको थियो। अनि यहाँ एकजना प्यारेन्ट्सलाई टिचर्स ट्रेनिङ लिन डट ट्रेनिङ लिन पठाएर अनि ट्रेनिङ सुरु गरेँ हामीले, र पछि मैले फेरि अटिजम केयर नेपाल सोसाइटीले नै मलाई अपर्च्युनिटी दिएर चाहिँ त्यहाँबाट पहिलो स्पेसल एजुकेटरको रूपमा पढ्ने मौका पनि पाएँ। मैले स्पेसल एजुकेटर एक वर्ष त्यहाँ पढेर आएपछि चाहिँ मैले चाहिँ यहाँ प्यारेन्ट्सहरूलाई अझ राम्रोसँग ट्रेनिङ दिने, काउन्सिलिङ गर्ने, फङ्सनल एसेसमेन्ट गर्ने कामहरू चाहिँ गरिरहेको। मेरो बच्चालाई अटिजम भएको चाहिँ मैले मेरो बच्चा 2.5 वर्ष हुँदाखेरि थाहा भएको छ। मेरो बच्चाको राम्रोको लागि, बच्चाको इम्प्रुभमेन्टतिरको लागि चाहिँ कहाँ कहाँ गएर के ट्रेनिङ लिनुपर्छ, के गर्नुपर्छ भनेर गएपछि अटिजम केयर नेपाल सोसाइटीमा गएर ट्रेनिङ लिने मौका पाएँ होइन। त्यहाँ ट्रेनिङ लिएपछि यहाँ बुटवलमा आएर संस्था स्थापना गर्नको लागि पहल गर्यो, अहिले चाहिँ ट्रेनिङ दिने, फङ्सनल एसेसमेन्ट गर्ने, अनि यहाँ चाहिँ मोन्टेसोरी स्कुलहरूमा गएर चाहिँ अवेरनेस प्रोग्रामहरू गर्ने, अनि ट्रेनिङहरू त अहिले 6-7 ब्याचमा आइरहेछ र अहिले 40 प्यारेन्ट्सहरू चाहिँ वेटिङमा हुनुहुन्छ। यहाँ जो ट्रेनिङ लिनलाई वेटिङमा हुनुहुन्छ, डेली लिभिङ एक्टिभिटीको लागि चाहिँ बच्चाहरूलाई चाहिँ हाम्रो ट्रेनिङले चाहिँ धेरै नै राम्रो असर गर्छ र बच्चाहरू एउटा डेली लिभिङ एक्टिभिटीहरू गर्नको लागि चाहिँ सक्षम हुनुहुन्छ। काठमाडौँको अटिजम केयर नेपाल सोसाइटीको सहकार्यमा उहाँहरूको सपोर्टमा चाहिँ हामीले यहाँ गभर्मेन्ट लेभलको मान्छेहरूसँग चाहिँ इन्टरेक्सन प्रोग्राम गरेको थियौँ, जसले चाहिँ हामीलाई धेरै नै हेल्प गर्यो। गभर्मेन्ट लेभलको कर्मचारीहरूलाई बोलाएर यहाँ मेयरज्यूहरूलाई उपमेयरज्यूहरूलाई बोलाउँदाखेरि उहाँहरूले चाहिँ अटिजमलाई बुझ्नुभयो, पछि गएर हामीलाई चाहिँ अटिजमको संस्थाको सरकारी कामहरू गर्नलाई चाहिँ धेरै नै सजिलो भयो। अहिले अलिकति सरकारी लेभलमा अवेरनेस बढेर चाहिँ ए अटिजम भन्ने चाहिँ भएको छ होइन, सरकारी निकायहरू उहाँहरूले चाहिँ अलिकति हेल्प पनि गर्न थाल्नु भएको छ भने, तर म्याक्सिमम ठाउँमा चाहिँ अझै पनि गाह्रो छ। कोरोना भाइरस संक्रमणको समयमा पनि अटिजम केयर नेपाल सोसाइटीले अपाङ्गता भएका बालबालिकाहरूलाई सुरक्षित राख्नको लागि भर्चुअल मार्फत कामहरू गरिरहेको थियो। अहिले पनि अटिजम अपाङ्गता भएका व्यक्तिहरूलाई स्वावलम्बी बनाउनको लागि उनीहरूको पहिचान गरी काम गरिरहेको छ। 7 प्रदेशमा अटिजम अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूद्वारा नेटवर्क स्थापना गरेर दैनिक क्रियाकलाप लगायत शिक्षा, स्वास्थ्य, सामाजिक रूपमा घुलमिल हुने लगायतका कामहरू गर्दै आएको छ। साथै केन्द्रबाट अटिजम अपाङ्गता भएका व्यक्तिहरूका सवालमा जनचेतना जगाउने कार्यलाई पनि निरन्तरता दिएको पाइन्छ। यस संस्था मार्फत अटिजम केयर नेपाल सोसाइटी काठमाडौँको सहयोगमा अटिजम अपाङ्गता भएका बालबालिकाहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको बताउनुहुन्छ अटिजम केयर सोसाइटी गण्डकी प्रदेशका अध्यक्ष राजेन्द्रमान उदास। पोखरामा संस्था स्थापना हुनुभन्दा अगाडि काठमाडौँ अटिजम केयर सोसाइटी उहाँबाट चाहिँ हाम्रो समन्वयन भयो र काठमाडौँबाट चाहिँ सुरेन्द्र बज्जाचार्य सर चाहिँ 3-4 पोखरा आउनुभयो। पोखरामा पनि अटिजम भएका बालबच्चाहरूको अवस्थालाई उहाँले चाहिँ मध्यनजर राखेर पोखरालाई पनि एउटा अटिजम सेन्टरको आवश्यकता भएको उहाँले देख्नुभयो, अनि उहाँहरूले चाहिँ हामी अटिजम भएका अभिभावकलाई एउटा संगठित माथि राखेर अनि उहाँहरूकै सल्लाहबाट हामी चाहिँ काठमाडौँको अटिजम केयर सोसाइटीसँग शाखाको रूपमा हामीले पोखरामा विस्तार गर्यौँ। 73-74 हामीले काठमाडौँबाट चाहिँ हामीले पोखरामा चाहिँ शाखा विस्तार गर्यौँ। पोखरामा हामीले चाहिँ जति पनि अटिजम भएका भाइ बहिनीहरू अथवा ती व्यक्तिहरूलाई हामीले चाहिँ खोजिकन एवेरनेस कार्यक्रमहरू गरेर पत्र पत्रिकाबाट अटिजमको विषयमा हामीले चाहिँ अलिकति प्रचार प्रसार गरेपछि हामीसँग सम्पर्कमा आउनुभयो। उहाँहरूको शाखा स्थापना भएपछि हामीले यहाँ डे केयर खोल्यौँ। उहाँहरूकै सहयोगबाट उहाँहरूले धेरै सहयोग गर्नुभयो, भौतिकदेखि लिएर हामीले धेरै सहयोग गर्नुभयो। हामीले 2 वर्ष यहाँ चाहिँ शाखाको रूपमा विस्तार भइसकेपछि हामीलाई पनि अनुभव भयो संस्था कसरी चलाउनु पर्छ, संस्थालाई कसरी अगाडि बढाउने भन्ने विषयमा संस्था पोखरामै दर्ता गर्नुहोस् भन्ने उहाँहरूसँगबाट नै हामीले एउटा सल्लाहबाट अनि हामीले यहाँ चाहिँ करिब 4 वर्ष अगाडि हामीले यहाँ संस्था दर्ता गऱ्यौँ। पोखरामा 2 वर्ष अगाडि संस्था दर्ता भयो। 4 वर्ष अगाडि चाहिँ हामीले काठमाडौँसँग समन्वयन गरेर चाहिँ संस्था चलायौँ शाखा। हाम्रो संस्थाबाट त सबभन्दा पहिला हाम्रो संस्थाकै पहिचानको लागि सबभन्दा पहिला हामीले एवेरनेस कार्यक्रमलाई बढी जोड, त्यसपछि हामीले डे केयर सेन्टर खोल्यौँ। डे केयर सेन्टरमा अहिले पनि हामीसँग 13 बच्चाहरू अलरेडी हामीले चाहिँ सेवा दिइरहेको छु र साथसाथै हामीले चाहिँ बच्चाहरूको चाहिँ अभिभावकलाई विशेष परामर्शहरू दिन्छौँ। विशेषज्ञद्वारा नै हामीले अभिभावकको परामर्श दिइरहेको छ, पारिवारिक परामर्श दिन्छौँ, सहकर्मी परामर्शहरू दिइरहेको छौँ। त्यो साथसाथै पिसिटिभी ट्रेनिङ भन्ने हुन्छ, एउटा त्यो 2.5 महिनाको ट्रेनिङ हुन्छ, यो काम पनि हामीले गरिरहेको अवस्था छ। नेपाल सरकारले 10 प्रकारका अपाङ्गता मध्ये अटिजम अपाङ्गतालाई पनि अपाङ्गता को परिवार
परिभाषाभित्र समावेश गरेको छ। कुनै पनि व्यक्तिको मस्तिष्कमा जन्मजात आएको समस्याको कारण उमेरको विकाससँगै अनौठो खालको व्यवहार, स्वाभाविक प्रक्रिया देखाउने, लगातार एउटै व्यवहार दोहोर्याउने, आँखामा आँखा जुदाएर कुरा गर्न नसक्ने लगायतका कार्यहरू गर्ने अवस्थालाई अटिजम भनिन्छ। अटिजम केयर नेपाल सोसाइटीको सहयोगमा 7 प्रदेशहरूमा शाखा तथा नेटवर्क स्थापना गरेर अटिजम अपाङ्गता भएका व्यक्तिहरूका लागि काम भइरहेका छन्। ती मध्ये गण्डकी प्रदेशमा विक्रम सम्मत 2074 सालमा स्थापना गरिएको अटिजम केयर सोसाइटी पनि एक हो। अटिजम केयर नेपाल सोसाइटीको सहयोगमा अटिजम अपाङ्गता भएका बालबालिकाहरू र अभिभावकहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुहुन्छ चितवन जिल्लामा सञ्चालित भरतपुर बाल मन्दिर अटिजम विशेष विद्यालयकी विशेष शिक्षिका प्रमिला नेउपाने। 2074 सालमा यो संस्था स्थापना भएको र स्थापना कालदेखि नै हामीले चाहिँ अटिजम भएका बालबालिका र अभिभावकहरूलाई जुन स्थानीय स्तरमा जुन कर्मचारीहरू सरकारी जुन हुनुहुन्छ उहाँहरूलाई अटिजम केयर नेपाल सोसाइटीको सहकार्यमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि मेडिकल वर्कसप अन्तर्क्रिया कार्यक्रमहरू गरिराखेको छ भने अभिभावकहरूलाई चाहिँ काउन्सिलिङहरूदेखि लिएर चाहिँ अटिजम डायग्नोसिस भएका बालबालिकाहरू र उहाँहरूको अभिभावकको लागि चाहिँ प्यारेन्ट चाइल्ड ट्रेनिङ भन्ने तालिम हुन्छ त्यो तालिम पनि त्यहाँबाट सञ्चालन गरिन्छ। त्यसै गरी टिचर्स ट्रेनिङ जस्ता लगायतका कार्यक्रमहरू चाहिँ यहाँ दिँदै आएको छ हामीले स्थापना कालदेखि। अटिजम भएका बालबालिकाहरू पनि हरेक एकबाट अर्कोमा फरक छन् र जुन कुराहरू छ त्यसलाई ध्यानमा राखेर हामीले चाहिँ सकेसम्म शिक्षकको माथिबाट पढाउने भन्दा पुरै त्यो एकाडेमिकमै जाने भन्दा पनि हामीले चाहिँ सकेसम्म दैनिक क्रियाकलापहरू हुन्छन् ती क्रियाकलापहरू गर्न सिकाउने धेरैभन्दा धेरै चित्रको माध्यमबाट चाहिँ हामी उहाँहरूलाई चाहिँ शिक्षण गर्ने गर्छौँ। एक्टिभिटीहरू नै गराएरै सकेसम्म त्यसलाई चाहिँ कन्क्रिट रूपमा देखाएर चाहिँ हामीले त्यो एक्टिभिटीहरू गराएर चाहिँ सिकाउने प्रयास गर्छौँ। प्रयास चाहिँ दैनिक क्रियाकलाप जुन गरिन्छ त्यसलाई चाहिँ सिकाउने प्रयास गर्दैछ। कुनै पनि परिवारमा अपाङ्गता भएको बालबालिका छ अथवा व्यक्ति छ भनेपछि एक प्रकारले समाजले अलिकति फरक दृष्टिकोणले हेरेको त्यो अलिकति केही मात्रामा चाहिँ अलिक पहिलाभन्दा चाहिँ अलिकति फरक ढङ्गले चाहिँ हेर्नुहुन्छ। अहिले चाहिँ अब उनीहरू पनि समाजकै पाटो हो भन्ने तरिकाले चाहिँ अलिकति एक्सेप्ट गर्दै आउनु भएको जस्तो चाहिँ महसुस भएको छ तर त्यति धेरै मात्रामा चाहिँ छैन अझै पनि। मलाई केही भइहाल्यो भने मेरो नानीलाई कसले हेर्दैला भन्ने एउटा अर्को समस्या पनि के हो भने अब त्यसपछि उसलाई केही भइहाल्यो भने कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू एकदमै चुनौतीको रूपमा आएको छ। अटिजम केयर नेपाल त हाम्रो अभिभावक हो कि नयाँ कार्यक्रमहरू गर्न लागि भने अथवा केही इस्युजहरू आउनु बित्तिकै हामी चाहिँ अटिजम केयर नेपालसँग कम्युनिकेट गरेर मात्रै हामीले यहाँ चलाइरहेका हुन्छौँ कार्यक्रमहरू। धन्यवादको पात्र त उहाँहरू हुनु नै भयो कि हामीले अटिजम केयर सिकाउन सोसाइटीले चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ मान्दै आएको छ र आगामी दिनहरूमा पनि यस्तै साथ सहयोगको चाहिँ अपेक्षा गरेको छ। अटिजम अपाङ्गता भएका बालबालिकाका अभिभावकहरूको लागि पनि केही जीविकोपार्जनका बाटोहरू सरकारबाट त्यसको लागि केही पहल भयो भने ती अभिभावकलाई पनि सहज हुन्छ र ती बालबालिकाले पनि विभिन्न प्रकारका सुविधाहरू चाहिँ पाउन अझै सहज हुन्छ। अटिजम केयर नेपाल सोसाइटी सन् 2008 काठमाडौँ र गत 2 ललितपुर जिल्लाको हरिसिद्धिबाट सेवा प्रदान गर्दै आएको भए तापनि यसै संस्थाको सल्लाह सुझाव र यस संस्थाले प्रदान गर्ने सेवा सुविधाहरूको उपयोग गर्दै सातै प्रदेशमा संस्था स्थापना गरी अटिजम अपाङ्गता भएका बालबालिकाहरूलाई सेवा प्रदान गरिएको छ। यसै मध्ये चितवन जिल्लामा पनि अटिजम केयर चितवन सोसाइटी स्थापना गरेर विभिन्न कार्यक्रमहरूका साथै भरतपुर बाल मन्दिर अटिजम विशेष विद्यालय पनि सञ्चालन गरिएको छ। अटिजम अपाङ्गता भएका बालबालिकाहरूका लागि संस्था स्थापना गरेर काम गर्न थालेको र राज्यले यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई स्वीकार गर्नुपर्ने बताउनुहुन्छ कर्णाली प्रदेश सुर्खेतका सभा सदस्य तथा अभिभावक सुशील थापा। अटिजम अब यसो हेर्दा देखिने रोग होइन, जुन राज्यले 10 अपाङ्गलाई वर्गीकरण गरेको छ त्यो मध्ये एउटा अपाङ्गभित्र पर्छ अटिजम। मेरो बच्चा अब 13 थाहा भयो अटिजम भएको छ भन्ने, त्यसपछि हामीले अटिजमको पिसिटिभी ट्रेनिङ भन्ने चाहिँ काठमाडौँमै ल्याएर हामीले 2.5 ट्रेनिङ लियौँ अटिजम केयर नेपाल सोसाइटी काठमाडौँमै। त्यसपछि पुनः म्याडमले चाहिँ टप ट्रेनिङ भन्ने लिनुभयो, टिचर ट्रेनिङ भनेर। त्यसपछि हामी आफैले चाहिँ एकजना स्पेसल एजुकेटर भन्ने पढाएर अहिले सुर्खेतमा धेरै अहिले हाम्रो चाहिँ पिसिटिभी ट्रेनिङ गरेको हुनुहुन्छ, ट्रेनरहरू हुनुहुन्छ, केयर टेकरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई समेटेर अहिले हामी चाहिँ अटिजम भएका बालबालिकाहरूको अभिभावकहरूको एउटा संस्था अटिजम केयर नेपाल सोसाइटी कर्णाली प्रदेशमा खोलेर सुरुवात गरेका छौँ। कोही पनि अटिजम भएका बालबालिका अभिभावकहरू अटिजम भन्ने पहिचान नभएर विभिन्न खालका समस्याहरू जो भइरहेका छन् त्यो समस्या नभोगुन्, अहिले पनि समाजमा अटिजम भनेर मान्छेहरू खुल्न गाह्रो मानिरहेको छ, खुल्दैनन्। जब म नै अध्यक्ष भएर ओपन भएँ, मैले संसदमा कतिपय कुरा राखेँ, थुप्रै पटक थुप्रै ठाउँमा कार्यक्रमहरू राखिसकेपछि मान्छेहरू आफ्नो बच्चालाई ल्याएर चाहिँ हाम्रो बच्चा के हो कस्तो हो यो अटिजम हो कि होइन के गर्नुपर्छ भनेर
हजारौँ मान्छेहरू अहिले समाजमा देखिने गरेको अवस्था छ। नभए यसलाई यसलाई लुकाएर राख्ने एउटा रोग हो भन्ने हिजोको पुरातन सोचतिर जाने परापूर्व कालदेखि गरेका कमी कमजोरी गल्तीका कारण बच्चा यस्तो भयो भन्ने हाम्रो समाजको यस्तो खालको चाहिँ डिस्कोर्ने कारणले अतिक्षम भएका बालबालिकाहरूले मानवीय जीवन जिउन नसकेको छ। अहिले पनि हाम्रा अभिभावकहरूलाई जो जसले ट्रेनिङ लगाएका छन् उनीहरूलाई फेरि सेवा दिने आफ्नै बालबालिकालाई ल्याउने त्यो तरिकाले गऱ्यौँ। सरकारलाई ल्याएर चाहिँ विभिन्न कार्यक्रममा सामेल गरेपछि उहाँहरूले केही आर्थिक सहयोग गर्नुपर्छ। एकदमै सकारात्मक परिवर्तन आएको छ। हामीसँग जति पनि ट्रेनिङमा ट्रेनर भएर जानुभयो उहाँ ट्रेनर लिइसकेपछि हामी चाहिँ उहाँहरूलाई ट्रेनर गर्न भेट्छौँ भन्छ। तर सबभन्दा त पहिला के हो भने अटिजमलाई राज्यले यी अटिजम भएका बालबालिका मेरा नागरिक हुन् भन्ने पहिलो महसुस हुनु पर्यो राज्यलाई। त्यो भइसकेपछि के हो त भन्दा यिनीहरूलाई जस्तो अपाङ्ग स्कुलहरू खोलिरहेछ होइन अटिजम भएका मान्छेहरू आउन सक्छन् त्यसमा लाग्ने ट्रेनिङहरू र डे केयरमा लाग्ने खर्च व्यवस्थापन राज्यले गरिदियो भने चाहिँ त्यहाँ सुर्खेतमा सञ्चालन गर्न सक्छौँ राम्रो। अटिजम केयर नेपाल सोसाइटीले अटिजम अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा COVID-19 संक्रमणको समयमा पनि भर्चुअल मार्फत निरन्तर रूपमा सेवा प्रदान गरेको थियो। पछिल्लो चरणमा यस संस्था मार्फत यस वर्ष हुन गइरहेको राष्ट्रिय जनगणनामा अटिजम अपाङ्गता भएका व्यक्तिहरू नछुटुन् भनेर अटिजम अपाङ्गता भएका व्यक्तिहरूका सवालमा जनचेतनामूलक रेडियो जिङ्गल निर्माण तथा प्रसारण गर्दै आएको छ। वयस्क अटिजम अपाङ्गता भएका बालबालिकाहरूको क्षमता पहिचान गरी व्यावसायिक कार्यहरूमा सहभागी गराउँदै आएको भन्दै संस्थाको भावी कार्यक्रमको बारेमा जानकारी दिनुहुन्छ अटिजम केयर नेपाल सोसाइटीका प्रशासकीय प्रमुख सुरेन्द्र वज्राचार्य। अहिले अटिजम भएका बालबालिका साथसाथै वयस्क व्यक्तिहरूलाई पनि हामीले चाहिँ विशेष प्राथमिकता साथै हेरेर कार्यक्रम अगाडि बढिरहेका छौँ र हाम्रो प्रयासमा साना साना बालबालिकाहरू जसलाई चाहिँ पहिचान गर्नमा समस्या छ ती बालबालिका चाहिँ हामीले समयमा पहिचान गर्नेदेखि लिएर र वयस्क भएका जुन हाम्रा अटिजम भएका व्यक्तिहरू हुन्छ उहाँले कसरी चाहिँ जब ओरिएन्टेसन यानि कि उहाँलाई कसरी स्वावलम्बी बनाउने र कसरी चाहिँ उहाँलाई चाहिँ रोजगारको चाहिँ अवसर प्रदान गर्ने भन्ने पक्षमा हामी काम गरिरहेका छौँ। विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्यौँ। पहिलो हाम्रो प्रयास भनेको चाहिँ हामीले एउटा अटिजम इन्क्लुजिभ क्लब भन्ने एउटा सुरुवात गर्ने प्रयास गरेका थियौँ जस अन्तर्गत चाहिँ त्यो क्लबमा चाहिँ अटिजम मात्र नभइकन चाहिँ अन्य व्यक्तिहरू अथवा बालबालिकाहरू पनि सहभागी हुन पाउने जसले गर्दाखेरि एउटा चाहिँ हामी सबै चाहिँ समान छौँ हामी बराबर छौँ हामी एकअर्कासँग पनि सिक्ने र सिकाउन सक्ने वातावरण बन्न सक्छ भन्ने एउटा त्यो सोचका साथ नै हामीले एउटा अटिजम इन्क्लुजिभ क्लब एउटा समावेशी क्लब एउटा चाहिँ स्टार्ट गर्ने प्रयास गरेका थियौँ र त्यो नियन्त्रित रूपमा हामी अगाडि बढिरहेका छौँ। अटिजम भएका व्यक्तिहरूलाई चाहिँ भविष्यमा आफ्नो क्षमता अनुसारको कोही हाई फङ्सनिङ होला कोही लो फङ्सनिङ होला कोही चाहिँ माइल्ड होला कोही सिभियर होला ती बालबालिकाहरूको उहाँहरूको क्षमता बुझिकन उहाँले भविष्यमा एकाडेमिकमा सक्नुहुन्छ यानि कि उहाँको शिक्षामा अझ प्रगति गर्न चाहनुहुन्छ त्यसमा कसरी उहाँले चाहिँ वातावरण बनाउँदै लिएर जाने अथवा त्यो गर्न सकिँदैन भने उहाँहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ व्यावसायिक तालिममा चाहिँ सहभागी गराइकन उहाँलाई स्वावलम्बी बनाउने भन्ने अब जारी थियो। यही क्रममा हामीले जस अन्तर्गत चाहिँ हामीले अटिजम भएका यस्ता वयस्क हाम्रा व्यक्तिहरूकै अभिभावक जुरको समता र उहाँहरूकै त्यस्ता व्यक्तिहरूको पनि समतामा हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो एउटा महत्त्वपूर्ण कार्यक्रम हाम्रो रहेको थियो कि अहिले चाहिँ हामी नेपाली कागजबाट बन्ने विभिन्न किसिमका प्रडक्टहरू खाम नोटबुकहरू इन्भेलपहरू होइन त्यसै गरी विभिन्न चाहिँ पेपरबाट बन्ने बक्सहरू हुनसक्छ ह्यान्डिक्राफ्ट हुनसक्छ त्यो बनाउने प्रयास गरिरहेका छौँ भने हामीले क्यान्डल मेकिङको काम पनि गरिरहेको छ। क्यान्डलमा पनि विभिन्न क्यान्डलहरू जस्तै फ्लोटिङ क्यान्डल भनौँ नर्मल क्यान्डलदेखि लिएर अर्को नयाँ हामीले सुरुवात गरेको चक्लेट मेकिङ अहिले हाम्रो अटिजम भएका व्यक्तिहरूले पनि यस्ता चक्लेट मेकिङमा प्याकेजिङमा हेर्न सक्यो भने चक्लेट मेकिङको पनि हामी सुरुवात गरेका छौँ। यस संस्थाले अटिजम अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि सन् 2009 चारजना बालबालिकाहरूद्वारा आरम्भ प्राथमिक विद्यालय सञ्चालन गरेको हो। यस संस्थाले विद्यालय उमेर नागिसकेका अटिजम अपाङ्गता भएका बालबालिकाहरूका लागि विभिन्न सिपमूलक तथा व्यावसायिक तालिमहरू पनि सञ्चालन गर्दै आएको छ। विश्व स्वास्थ्य संगठनको पछिल्लो तथ्याङ्क अनुसार 59 बालबालिकाहरू मध्ये एकजनामा अटिजम भएको पाइन्छ। अटिजम केयर नेपाल सोसाइटीका अनुसार नेपालमा करिब 3,00,000 अटिजम अपाङ्गता भएका व्यक्तिहरूको संख्या रहेको अनुमान गरिएको छ। अब हुने राष्ट्रिय जनगणनामा अटिजम अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुहुन्छ अटिजम केयर नेपाल सोसाइटीका अध्यक्ष डाक्टर सुनिता मलेकु अमात्य।
अहिले यो कोभिड अलिकति खुला भइसकेको यो चरणमा चाहिँ हामीले तालिमहरू चाहिँ सुचारू रूप सुरु गरेका छौँ, विशेष गरेर यो शिक्षक तालिमहरू अनि अभिभावक तालिम त अहिले पनि हामीले अनलाइनै चलिरहेको छ। तर त्यो बाहेक चाहिँ अब हाम्रो यो वर्ष चाहिँ हामीले अलिकति बढी चाहिँ यो वैश्विक अवस्थामा पुगेको अटेन्ड भएका व्यक्तिहरूको लागि कार्यक्रमहरूलाई चाहिँ अलिकति राम्ररी अगाडि बढाउनको लागि हामीले वर्कसप गरेर स्ट्राटेजिक प्लानहरू बनाएका छौँ र संस्थाको अरू अब डायग्नोस्टिक थेरापिटिक सेवाहरू चाहिँ सुचारू रूपले नै भइरहेको छ। विशेष गरेर अब हामीले रेडियो र टेलिभिजन पब्लिक सर्भिस अनाउन्समेन्ट चाहिँ हामीले बनाएका छौँ जनगणनालाई टार्गेट गरेर। मुख्य चाहिँ कस्तो भयो भने अब अटिज्म अपाङ्गता चाहिँ शारीरिक रूपमा देखिँदैन, बच्चाले बोलेन र व्यवहार उमेर अनुसार भएन मात्र भनिन्छ। मुख्य हामीलाई डर कहाँनिर छ त भन्दा कतिपय अभिभावकलाई नै थाहा छैन यो अटिज्म अपाङ्गताको बारेमा। र यो पिएससीहरू त बनाएका छौँ, साथसाथै हामीले हाम्रो सातैवटा प्रदेशमा जति पनि हाम्रो सेटेलाइट अर्गनाइजेसन या प्यारेन्ट नेटवर्कहरू छ उहाँहरूसँग पनि हामीले अब चाँडै नै भर्चुअली एउटा कार्यक्रम पनि गर्दैछौँ र यी कुराहरूलाई चाहिँ व्यापक रूपमा आफ्नो आफ्नो जिल्लामा लोकली उहाँहरू आफूले पनि यसलाई चाहिँ सञ्चालन गर्नको लागि पनि हामी आग्रह गर्दैछौँ। पिएसए छ र साथसाथै अब नेटवर्कहरूलाई पनि अलिक परिचालन गरेर लोकली चाहिँ यसको चाहिँ एड्रेस होस् भन्ने हिसाबले साथसाथै हामीले महासङ्घसँग पनि कुरा गरेर चाहिँ अब राष्ट्रिय यो सेन्ट्रल ब्युरोबाट पनि केही कार्यक्रम गरेर चाहिँ गणकहरूको अब हुने तालिममा चाहिँ अटिज्मको कम्पोनेन्टलाई अलिकति चाहिँ हामी आफै गएर पनि केही गर्न पाऊँ भनेर पनि हामीले निवेदन पनि गरेका छौँ। अब पहिला भन्दा त धेरै नै परिवर्तन महसुस हुन्छ, विशेष गरेर अटिज्म अपाङ्गता शब्द चाहिँ अब पहिला जति नौलो छैन, गभर्मेन्ट निकायहरूमा पनि अटिज्म भनेपछि ए भन्नेसम्म भइसकेका छ। विभिन्न एस्पेक्टबाट शिक्षा स्वास्थ्य सामाजिक सुरक्षाको एस्पेक्टबाट त्यति डिटेलमा बुझ्न सक्नु भएको छैन, त्यो भनेको अब एउटा प्रोसेस पनि हो। तर कमसे कम कार्यक्रमहरू भयो भने चाहिँ दसैँवटा अपाङ्गतालाई चाहिँ इन्क्लुड गर्ने कुरामा चाहिँ अटिज्मलाई छुट्याउँदैन। ल नानी, अब हाम्रो परिवारमा सबैजनाको नामहरू बताएर सकिहाल्यो, अब यो बाबु छ नि यसको नि लेखाउनु पर्ला र, अरूसँग खेल्न नि जाँदैन, आफ्नो सुरमा बोल्छ। अस्ति काठमाडौँमा एउटा संस्थामा लगेका थियौँ, अटिज्म अपाङ्गता भनेर भन्नुभएको थियो, यस्ताको लेखेर के पाइन्छ र? के भन्नुभएको बुवा तपाईँले यस्तो? हो, यस्तो बाबुहरूको नाम त नछुटाउनु भनेर झन् हामीलाई केन्द्रीय तथ्याङ्क विभागले दिएको तालिममै भनेको थियो। अहिले नाम लेख्यो भने पछि अटिज्म अपाङ्गता भएका व्यक्तिहरूलाई के कार्यक्रम ल्याउने भन्नका लागि पनि सजिलो हुन्छ नि, त्यही भएर जनगणनामा नाम दर्ता गर्नुपर्छ नि बुवा। हो, तपाईँहरूले पनि यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुन गइरहेको जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिज्म अपाङ्गता भएका व्यक्तिहरूको नाम टिपाउन नबिर्सिनुहोस् है। अटिज्म केयर नेपाल सोसाइटीद्वारा जनहितमा जारी सन्देश। श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, अब हामी कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले उत्पादन तथा प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौ। रेडियो कार्यक्रम दृष्टिकोण कि प्रस्तुता बिनु राईले आइडिया नेपालका निवर्तमान अध्यक्ष अमर तिमल सिन्हासँग कुष्ठरोगले बनाउने अपाङ्गताको विषयमा कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँहरूसँग गरिएको कुराकानीको केही अंश। कुष्ठरोग छाला सम्बन्धीको एउटा पुरानो रोग हो। अपाङ्गता गराउने रोगहरू मध्ये कुष्ठरोग प्रमुखमै पर्छ। विशेष समयमै यस रोगको उपचार गर्न सके निको हुन्छ। यदि समयमा उपचार गर्न सकिएन भने यस रोगले अपाङ्गता बनाउँदछ। आजको विषयमा कुष्ठरोग प्रभावित अमर तिमल सिन्हासँग गरिएको बलाकुसारीको अंश अबको विषयमा सुनाउ। नेपालमै चाहिँ अहिले कुष्ठरोग सम्बन्धीमा के कस्ता कार्यक्रमहरू भइरहेका छन्? विशेष गरी उपचारको लागि WHOले औषधि फ्रीमा दिन्छ। उपचार गर्दाखेरिको अवस्थासम्म खानी बस्ने सबै कुराहरू चाहिँ फ्रीमा पाउनुहुन्छ। विशेष गरी आइडिया नेपालबाट पनि हामीले धेरै जनचेतनामुखी कार्यक्रमहरू कलेज विद्यालयहरूदेखि लिएर रेडियो टेलिभिजनहरूबाट पनि हामीले चाहिँ जनचेतना जगाउने, ताकि यो रोग सामान्य रोग हो, औषधि खाइसकेपछि निको हुन्छ र हामीले सोचलाई परिवर्तन गरौँ भन्ने किसिमको कार्यक्रमहरू पनि धेरै सञ्चालन गर्दै आइरहेका छन्। सबै संघ संस्थाहरू जसले कुष्ठरोगको क्षेत्रमा काम गर्नुभएको छ नि होइन, एकदमै म्यासिभ तरिकाले चाहिँ ठाउँ ठाउँमा कुष्ठरोग चाहिँ जस्तै अहिले लेप्रोसी मिसनले गरेका छ नि त, कुष्ठरोग खोज
हड़ताल कार्यक्रम भनेरै ल्याएको छ कि अनि गाउँ गाउँमा दूर दराजमा रहेका व्यक्तिहरूमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ भन्छौँ हामी जहाँ चाहिँ शङ्का लाग्यो केही लाग्यो भने सबैलाई चाहिँ चेक गर्ने त्यो तरिकाले गरेर चाहिँ उहाँहरूलाई पनि उपचारको दायरामा ल्याउनु पर्यो भने कुष्ठ प्रभावित व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको आय आर्जनको कामतिर लगाउने ताकि उहाँहरूको आर्थिक उन्नति राम्रो होस् र कति कुष्ठ प्रभावित व्यक्तिहरू आर्थिक अवस्था कमी हुन्छ र उहाँहरूले पढ्ने अवसर प्राप्त गर्नुभएको छैन उहाँहरूलाई पनि पढाइमा सहयोग गर्ने मैले यदि नपढेको भए यो अवस्थामा पुग्दैन थिएँ नि त त्यस कारणले गर्दाखेरि अवसर प्रदान गरौँ उहाँहरूलाई अनि कुष्ठ प्रभावित व्यक्तिहरूको छोराछोरीहरूलाई पनि शिक्षा दिशामा सपोर्ट गरौँ यसरी गरियो भने बिस्तारै जनचेतना पनि बढ्दै जान्छ र यो रोगलाई हेर्ने दृष्टिकोण पनि सामान्य बन्दै जान्छ अहिले नेपालको डाटालाई हेर्ने हो भने 3,200 प्रति वर्ष नयाँ कुष्ठ रोग लागेको व्यक्तिहरू आइरहेका छन् 2010 नेपालबाट कुष्ठ रोग एलिमिनेसन भयो एलिमिनेसन भनेको इराडिकेसन होइन तर मान्छेले के बुझे त निर्मूल भइसक्यो छैन कुष्ठ रोग भन्ने भइसक्यो त्यस कारणले गर्दाखेरि अझै पनि 3,200 जना प्रत्येक वर्ष नयाँ कुष्ठ रोग लागेको व्यक्तिहरू भेटिनु भनेको त यो त ठुलै समस्या हो नि त राज्यले पनि यसलाई त सिरियस हुनु पर्यो नि त त्यस कारणले गर्दाखेरि अझै पनि 3,200 र टोटल जम्मा जम्मी 2,00,000 कुष्ठ प्रभावित व्यक्तिहरूको संख्या छन् सबै क्षेत्र उत्तिकै संवेदनशील हुनुपर्छ सानो समस्याको रूपमा यसलाई नल्याउँ र नेपाल सरकारले पनि यसलाई चाहिँ यो क्षेत्रमा केही गर्नु भन्ने हिसाबले विशेष तयारीका साथ अगाडि बढ्नुपर्छ कुष्ठ रोग लागेका कति प्रतिशत व्यक्तिहरू चाहिँ अपाङ्गता भएका छन् केही अध्ययन लगभग 2,00,000 जति हामीसँग जम्मा कुष्ठ रोग लागेका व्यक्तिहरू मध्येमा 30,000-35,000 जति व्यक्तिहरू चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन् 30-35% लगभग त्यति छ यो रोग सामान्य रोगको औषधि खाइसकेपछि निको हुन्छ र कुष्ठ रोगको शङ्का लागेका व्यक्तिहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने कुष्ठ रोग सामान्य रोग हो तपाईँहरू आउनुहोस् फ्रिली मलाई पनि लागेको थियो फेरि औषधि खाएपछि निको हुन्छ जनचेतनालाई एकदमै बृहत रूपबाट अगाडि लैजाउँ श्रोताहरू तपाईँहरू अहिले कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ त्यसको लागि युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ श्रोताहरू तपाईँलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो कार्यक्रमका बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्रचार गर्न सक्नुहुनेछ साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedvoice@dhrcnepal.org.np र dboicedvoice2056@gmail.com इमेल पनि गर्न सक्नुहुनेछ आजको अपाङ्गता आवाज कार्यक्रम यति नै अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 उपस्थित हुने नै छौ सुन्न नभुल्नुहोला आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट शर्मिला विश्वकर्मा भूमिकला पौडेल लोकनाथ दालका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ नमस्कार।